दर्शक महानुभावहरू कृपया ध्यान दिनुहोला। शैक्षिक जनशक्ति विकास परिषदको मिति 2080 कार्तिक 12 को निर्णयबाट शिक्षक पेशागत विकास प्रारूप 2080 स्वीकृत भएको छ। यसलाई शिक्षक पेशागत विकास प्रारूपको परिमार्जित संस्करण भनिएको छ। यो प्रारूपलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 2080 पौष 26 गते आफ्नो वेबसाइट chrd.gov.np बाट सार्वजनिक गरेको छ। शिक्षक पेशागत विकास प्रारूप 2080 मा जम्मा 5 वटा परिच्छेद रहेका छन्। परिच्छेद 1 मा प्रारम्भिक, परिच्छेद 2 मा शिक्षक पेशागत विकास, परिच्छेद 3 मा शिक्षक पेशागत विकासका विधिहरू, परिच्छेद 4 मा विभिन्न सरकारवालाहरूको भूमिका र परिच्छेद 5 मा विविध विषयमा विभिन्न व्यवस्थाहरू उल्लेख गरिएका छन्। शिक्षक पेशागत विकासको सन्दर्भमा पहिलो पटक शिक्षक पेशागत विकास प्रारूप 2072 जारी गरिएको थियो। यो प्रारूपले शिक्षकलाई प्रमाणीकरण, पुनर्ताजकी, मोडुलर, स्वप्रयत्न र अनुभव आदान प्रदानको माध्यमबाट पेशागत विकास कार्यक्रम सञ्चालन गर्न सकिने व्यवस्था गरेको थियो। परिमार्जित संस्करणले तिनै तालिमहरूलाई विद्यमान नीतिगत व्यवस्था, अन्तर्राष्ट्रिय अभ्यास र सङ्घीय संरचना अनुरूपको कार्य जिम्मेवारी मार्फत शिक्षक पेशागत विकासका सम्बन्धमा राष्ट्रिय शिक्षा नीति 2076, दिगो विकास लक्ष्य नम्बर 4 शिक्षा 2030 कार्यान्वयनको राष्ट्रिय प्रारूप र विद्यालय शिक्षा क्षेत्र योजनाले तय गरेका लक्ष्य र उद्देश्य हासिल गर्नका लागि प्रारम्भिक बाल विकास तथा शिक्षादेखि माध्यमिक तहसम्म कार्यरत शिक्षकको पेशागत विकासलाई फराकिलो बनाउँदै पेशागत दक्षताका अवसरहरूमा वृद्धि गर्न 2 वटा मुख्य उद्देश्य। पहिलो, शिक्षक पेशागत विकासको आयामलाई फराकिलो बनाउँदै निरन्तर पेशागत विकासका अवसरहरूमा सबै शिक्षकको समतामूलक पहुँच सुनिश्चित गर्ने र दोस्रो, पेशागत विकास कार्यक्रमबाट सिकेका शिक्षण सिपको प्रयोग गरी कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याई विद्यार्थीको सिकाइ उपलब्धिमा बढोत्तरी ल्याउने रहेका छन्। यो परिमार्जित प्रारूपले शिक्षक सक्षमता प्रारूप 2072 ले निर्धारण गरेका 8 वटा सक्षमताहरू, विषयवस्तुको ज्ञान, शिक्षण सिकाइका तौर तरिकाको ज्ञान, बालबालिका अर्थात् सिकाइको ज्ञान, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सञ्चार तथा सहकार्य, निरन्तर सिकाइ तथा पेशागत विकास, कानुनी आधार तथा पेशागत आचार संहिता र सूचना तथा सञ्चार प्रविधिको विकासका लागि शिक्षक पेशागत विकास गरिने र त्यसका लागि शिक्षक पेशागत विकासका 7 वटा उद्देश्यहरू। पहिलो, शिक्षण सिकाइमा सुधार ल्याउन शिक्षकको निरन्तर पेशागत विकासका लागि शिक्षक तालिम लगायत विविध अवसरहरू विस्तार गर्दै तिनमा सबै शिक्षकको समतामूलक पहुँच सुनिश्चित गर्दै यसलाई आवश्यकतामा आधारित र व्यावहारिक बनाउने। दोस्रो, अपाङ्गता तथा विभिन्न सिकाइ क्षमता र आवश्यकता भएका बालबालिकाको सिकाइ सहजीकरणका लागि सम्बन्धित शिक्षकहरूको पेशागत क्षमता विकासका लागि विशेष अवसर उपलब्ध गराउने। तेस्रो, शिक्षक पेशागत विकासका कार्यक्रमलाई आम्ने सामने, अनलाइन तथा मिश्रित पद्धतिमा आधारित बनाई समकालिक र असमकालिक सिकाइका विधिहरूको प्रयोग गरी शिक्षकहरूमा पेशागत अनुकूलता र उत्थानशीलता विकास गर्ने। चौथो, शिक्षक पेशागत विकास तालिमको अभिलेखीकरण र प्रमाणीकरणलाई व्यवस्थित गर्ने। पाँचौं, गैर सरकारी सङ्घ संस्थाको समन्वय र सहकार्यमा सञ्चालन हुने शिक्षक तालिमलाई व्यवस्थित बनाउने। छैटौं, शिक्षक पेशागत विकासमा सम्बन्धित सरकारवालाहरूलाई जिम्मेवारी बनाउने र सातौंमा, शिक्षक पेशागत विकाससँग सम्बन्धित क्रियाकलापको सञ्चालन पश्चात शिक्षकले सिकेका सिपको कक्षा कोठामा रूपान्तरण, त्यस सम्बन्धित कामको फलोअप र विद्यार्थीहरूको सिकाइ उपलब्धिमा सुधारको लागि प्रोत्साहन गर्ने गरी लिपिबद्ध गरेको छ। शिक्षकको पेशागत विकासका लागि विद्यालय शिक्षाको पाठ्यक्रम, शिक्षकमा शिक्षण सिप सम्बन्धी वास्तविक आवश्यकता, विद्यालयमा गरिने परियोजना कार्य, तोकिएका सक्षमताको आधारमा प्रशिक्षकको तयारी, सहभागिता केन्द्रित तालिम, आम्ने सामने वा अनलाइनको माध्यमबाट तालिम, समकालिक, असमकालिक तथा मिश्रित विधिको प्रयोग, मेन्टरिङ, कार्यमूलक अनुसन्धान, शिक्षक सञ्जाल र सम्मेलन, पाठ अध्ययन आदिको प्रभावकारी उपयोग, सूचना सञ्चार प्रविधिको प्रयोग, तिनै तहका सरकारका शिक्षा तालिम हेर्ने संस्थाबीच प्रभावकारी समन्वय र सहकार्य, फ्लिप्ड मोडल, तालिममा सिकेका कुराको कार्यान्वयनको फ्लोअप, विद्यार्थीको सिकाइ उपलब्धिमा परेको असर र प्रभावका विषय समेतलाई आधारको रूपमा लिने व्यवस्था गरिएको छ। शिक्षक पेशागत विकासका लागि नवप्रवेशी शिक्षकलाई 30 कार्य दिनको सेवा प्रवेश तालिम,
यसमा 15 दिन फेस टु फेस वा अनलाइन वा मिश्रित र बाँकी 15 दिन विद्यालयमा आधारित गरेर सञ्चालन गर्ने। 1 महिने प्रमाणीकरण तालिम, शिक्षक मेन्टरिङ कार्यक्रम, छोटो अवधिको कस्टमाइज तालिम, पाठ अध्ययन, स्वनिर्देशित सिकाइ, कार्यमूलक अनुसन्धान, सिकाइ सञ्जाल, सहपाठी कक्षा अवलोकन, स्वमूल्याङ्कन लगायतका विधिहरूको अवलम्बन गरिने व्यवस्था उल्लेख गरिएको छ। शिक्षक पेशागत विकासका लागि शिक्षा हेर्ने सङ्घीय मन्त्रालयले नीतिगत मार्गदर्शन, निर्देशन तथा स्रोत व्यवस्थापनका लागि समन्वय गर्ने। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले नीतिको प्रभावकारी कार्यान्वयन, प्रारूप र मापदण्ड विकास, पाठ्यक्रम, नमुना तालिम सामग्री विकास, योजना निर्माण तथा कार्यान्वयन, टट सञ्चालन, बजेट व्यवस्था, तालिम केन्द्र र स्थानीय तहबीच समन्वय गरी कार्यक्रमको गुणस्तर मूल्याङ्कन, 1 महिने तालिमको प्रमाणीकरण र अध्ययन अनुसन्धान गर्ने। प्रदेशका शिक्षा तालिम केन्द्रले कार्यक्रम सञ्चालन, प्रशिक्षक निर्देशिका र स्रोत सामग्री विकास, कस्टमाइज तालिमको पाठ्यक्रम र तालिम सामग्री विकास, मेन्टर तालिम सञ्चालन, प्रशिक्षणका लागि रोस्टरको तयारी, कार्यक्रम अभिमुखीकरण, फलोअप सहायता प्रदान, अभिलेख व्यवस्थापन र अध्ययन अनुसन्धान गर्ने। शिक्षा विकास तथा समन्वय इकाइले तालिम केन्द्र र स्थानीय तहहरूसँग समन्वय, सुपरभिजन तथा सहायता सम्बन्धी आवश्यक कार्य गर्ने। स्थानीय तहले कार्यक्रम सञ्चालन, यसमा खास गरी 2टा कार्यक्रम कस्टमाइज र मेन्टरिङ कार्यक्रमको सञ्चालन गर्ने कुराहरू छ भने अभिलेख व्यवस्थापन, अभिमुखीकरण, शिक्षक प्रोत्साहन, अनुगमन, फलोअप र विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गर्ने काम पनि स्थानीय तह अन्तर्गत राखिएको छ। विद्यालयले शिक्षकलाई सहयोग, उनीहरूको सहभागिता, उपयुक्त सिकाइ वातावरण निर्माण, सिकाइ संस्कृति विकासका लागि अन्य आवश्यक काम गर्ने उल्लेख गरिएको छ। शिक्षक पेशागत विकासका लागि विश्वविद्यालय, गैर सरकारी सङ्घ संस्था, सार्वजनिक गुठीका विद्यालय, निजी लगानीका विद्यालयसँग सहकार्य गरी सबै प्रकारका विद्यालयका सबै शिक्षकलाई तालिम उपलब्ध हुने वातावरण मिलाउने, प्रधानाध्यापकको शैक्षणिक नेतृत्व तथा व्यवस्थापन सम्बन्धी छुट्टै 1 महिने तालिम सञ्चालन गरिने। तालिमको प्रभावकारिताका लागि मेन्टरिङ, कार्यमूलक अनुसन्धान, सहपाठी कक्षा अवलोकन, पाठ अध्ययन, स्वनिर्देशित सिकाइको अनुगमन, छलफल र पृष्ठपोषण प्रदान गरिने। यसका लागि शिक्षा अधिकृत, स्रोत शिक्षक र विज्ञ परिचालन गरिने समेत उल्लेख गरिएको छ। यसको अभिलेख CEHRDले तयार पारेको ढाँचामा तालिम केन्द्रले व्यवस्थित गरी CEHRDबाट प्रमाणीकरण गराउनुपर्ने र सोको अभिलेखका लागि टिचर ट्रेनिङ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम TTMIS विकास गरिने उल्लेख गरिएको छ भने अन्त्यमा यो प्रारूप नीतिगत दस्तावेजका रूपमा रहने र यसमा उल्लेखित क्रियाकलाप व्यवस्थित र प्रभावकारी बनाउन विभिन्न सामग्री विकास, वितरण तथा प्रबन्धीकरण गर्न सकिने व्यवस्था शिक्षक पेशागत विकास प्रारूपको परिमार्जित संस्करण 2080मा समेटिएको छ। दर्शकवृन्द, आजको भिडियोमा उल्लेखित सामग्रीहरू यति नै। भिडियो तपाईलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गरी च्यानललाई यसअघि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद। नमस्कार।